परिपूर्ति भइसकेपछि मात्र हामीलाई सेक्युरिटी चाहिन्छ भन्छ। के घाँसबास कपास हामी के इन्सेक्योर अवस्थामा खाना खान सक्छौँ त? डरले त भागेको पो हुन्छौँ हामीहरू त। भोकै बसेको हुन्छ मान्छेहरू, आतंक त्रास होइन, सँगसँगै चाहिने कुराहरू पनि हुन्छ नि त। समाज पनि चाहिन्छ, एक्लै भाग्ने कहाँ भाग्ने, फेरि भाग्दाखेरि पनि जङ्गलमा सबैसँगै। अब अफगानिस्तानमा हेर, केही चाहिएन, घर पनि चाहिएन, घर पनि छोडेर हिँडे, घाँसबास कपास सबै छोडेर मान्छे मार्छ झुन्डमा। एक्लै कहाँ जानु, कसले मार्ने हो थाहा छैन। सुरक्षाको लागि एउटा टिम भयो भने, समूह भन्ने त अलि बच्न सकेला। झारपात घाँस खाएर पनि बच्छन् यस्तो अवस्थामा मान्छेहरू। साग त पकाएर खाएकै हुन्छौँ हामीहरूले, कतिपय चिजहरू काँचै खान्छौँ पनि। सङ्कटको कालमा मान्छेहरू घाँस पात, रुखका पात पतिङ्गरहरू खाएर पनि बच्छन्। पानी पिएर मात्र पनि बच्छन्, माटो खाएर पनि बचेका हुन्छन्। त्यसैले त्यो मास्लोको जो हायरार्की अफ निड्स, जो इट ओपरेट्स स्टेप बाई स्टेप भन्ने छ, त्यो द्याट इज नट लजिकल होइन भन्छ यसले। अब यसले के भन्छ भने, देयर आर ओन्ली टू फ्याक्टर्स, टू थ्योरी नट 5 फ्याक्टर्स। देयर आर टू फ्याक्टर्स, दे आर मोटिभेसनल फ्याक्टर्स एन्ड हाइजिन फ्याक्टर्स। हाइजिनिक फ्याक्टर जब जोइन गरेपछि सो त आउने कुरा हुन्। When we join the job, these things are automatically already connected with the job. Like policy and administration यो चाहिन्छ, हाइजिन फ्याक्टर हो। त्यो नभई नहुने एउटा जब हुनको लागि त्यो हुनु पर्यो, पोलिसी हुनु पर्यो, एडमिनिस्ट्रेसन हुनु पर्यो, सुपरभिजन हुनु पर्यो, इन्टरपर्सनल रिलेसन, मान्छे भइसकेपछि रिलेसन हुनु पर्यो, सेलरी हुनु पर्यो, जब सेक्युरिटी, पर्सनल लाइफ, वर्क कन्डिसन, स्ट्याटस, यी हाइजिन फ्याक्टर हुने, याद गर्नु है। यो त पर्सनल पोलिसी एन्ड एडमिनिस्ट्रेसन, सुपरभिजन, इन्टरपर्सनल रिलेसन, सेलरी, जब सेक्युरिटी, पर्सनल लाइफ, वर्क कन्डिसन एन्ड स्ट्याटस आर हाइजिन फ्याक्टर। मोटिभेसनल फ्याक्टर केले? एचिभमेन्ट, ठुलो उपलब्धि, ठुलो अवार्ड, ठुलो सम्मान, ठुलो पोस्ट, रिकग्निसन, आफ्नो इज्जत मान सम्मान, पहिचान, नाम, एडभान्समेन्ट, प्रोग्रेस, वर्क इटसेल्फ, राम्रो आकर्षक काम, मनपर्ने काम, पर्सनल ग्रोथ, आफ्नो वृद्धि, रेस्पोन्सिबिलिटी, यी कुराहरूले मोटिभेट गर्छ भन्छ यसले। अब त्यसले एचिभमेन्ट भनेको द ड्राइभ टु एक्सल, एचिभमेन्ट भनेको अझ अगाडि बढ्ने अवस्था। रिकग्निसन, हाई पर्फर्मेन्स, टप पर्फर्मरको रूपमा रिकग्निसन, टप एक्सपर्टको रूपमा यस्तो एडभान्समेन्ट, प्रमोसन टु हायर लेभल, प्रमोसन भइराख्नु। इन्ट्रेस्टिङ एन्ड च्यालेन्जिङ जब, वर्क इटसेल्फ भनेको जब कस्तो हुनु पर्यो? इन्ट्रेस्टिङ एन्ड च्यालेन्जिङ हुनु पर्यो। पर्सनल गुड, व्यक्तिगत वैयक्तिक एउटा विकास, कस्तो अपर्च्युनिटी फर ग्रोथ, माथि जाने अवसरहरू पनि हुनु पर्यो, माथिका ढोका बन्द हुनु भएन। त्यस्तै रेस्पोन्सिबिलिटी, अब्लिगेसन टु पर्फर्म एसाइन्ड जब्स, पर्फर्म, यी कुराहरूले पिपुललाई मोटिभेट गर्छ। अब्लिगेसन टु पर्फर्म एसाइन्ड जब्स एउटा रेस्पोन्सिबिलिटी हुन्छ। मोटिभेसन क्यान बी इन्क्रिज बाई म्याक्सिमाइजिङ मोटिभेसन फ्याक्टर, मान्छेलाई अझ बढी मोटिभेट गर्न सकिन्छ। यी फ्याक्टरहरू जो यी फ्याक्टर छन्, यसलाई अझ इन्क्रिज गर्यो भने, अझ चार्मिङ बनाउँदै गर्यो भने अझ मोटिभेसन बढ्दै हुन्छ। मान्छेलाई मोटिभेट गर्ने भनेको यिनीहरूमा सुधार भइराख्नुपर्छ, इन्क्रिज भइराख्नुपर्छ, एडभान्समेन्ट भइराख्नुपर्छ। हाइजिन फ्याक्टर, अब हाइजिन फ्याक्टर के हुन् भन्दाखेरि नभई नहुने कुराहरू। दिस फ्याक्टर्स आर डिससेटिस्फाइड, यिनले भएन भने डिससेटिस्फाई गर्छन्, भयो भने नो डिससेटिस्फाइड मात्र हुने हो। द एब्सेन्स अफ दिस फ्याक्टर्स कज जब डिससेटिस्फ्याक्सन, यी भएन भने के हुन्छ? इम्प्लोइजमा डिससेटिस्फ्याक्सन बढ्छ। दे आर नेसेसरी टु अभोइड डिससेटिस्फेक्सन, र यी भयो भने के डिससेटिस्फाई हुँदैन। दिस फ्याक्टर्स रिलेट टु जब कन्टेक्स्ट, हाइजिन फ्याक्टर्स आर के त रिलेटेड टु जब डिससेटिस्फायर, इनको फुलफिलमेन्ट भएन भने जब डिससेटिस्फेक्सन बढ्छ, फुलफिलमेन्ट भयो भने डिससेटिस्फेक्सन हुँदैन। डिससेटिस्फेक्सन नहुनुको अर्थ सेटिस्फेक्सन होइन। फेरि माथिको मोटिभेसन फ्याक्टरले के गर्छ? सेटिस्फेक्सन बढाउँछ।
फुलफिलमेन्ट भएन भने सेटिस्फ्याक्सन घट्छ, फुल सेटिस्फ्याक्सन हुँदैन। यसको अर्थ सेटिस्फ्याक्सन नहुनुको अर्थ डिसेटिस्फ्याक्सन होइन भनेको। यसमा क्लियर छ के? कोही क्वेसन छ यसमा? बुझ्छ होइन? अर्थात् हामीलाई लुगा ज्याकेट भएन भने के त गरम हुँदैन। ज्याकेट भयो भने न्यानो हुन्छ, ज्याकेट भयो भने न्यानो हुन्छ, ज्याकेट भयो भने न्यानो हुँदैन। यसको अर्थ चिसो हुँदैन भन्ने हो। ज्याकेट भएन भने चिसो हुने भन्ने होइन, अलि न्यानो नभएको मात्र हो। त्यस्तो भने जस्तै हाइजिन फ्याक्टर भएन भने डिससेटिस्फ्याक्सन हुन्छ। के अरे अनि हाइजिन फ्याक्टर भयो भने डिससेटिस्फ्याक्सन हुँदैन भन्ने हुन्छ। अनि मोटिभेसन फ्याक्टरमा त्यस्तै छ। मोटिभेसन फ्याक्टरले के गर्छ भन्दाखेरि मोटिभेसन फ्याक्टर द एब्सेन्स अफ दिस फ्याक्टर्स कज जब पहिले मोटिभेसन पढाएको छ होइन। अब हाइजिन फ्याक्टरले के भने यिनको एब्सेन्समा के हुन्छ? डिससेटिस्फ्याक्सन। यी भएन भने डिससेटिस्फ्याक्सन हुन्छ। जबमा मान्छे डिससेटिस्फाइड हुन्छ। यी भयो भने जब डिससेटिस्फ्याक्सन हुँदैन। डिससेटिस्फ्याक्सन हुँदैन भनेको सेटिस्फाइड हुँदैन नि। फेरि डिससेटिस्फाइड मात्र नभएको हो, सेटिस्फाइड भएको होइन। सेटिस्फाइड हुनको लागि मोटिभेसन फ्याक्टर फुलफिलमेन्ट हुनु पर्यो। दे आर नेसेसरी टु अभोइड डिससेटिस्फ्याक्सन। दिस फ्याक्टर्स रिलेट टु जब कन्टेक्स्ट। हाइजिन फ्याक्टर्स आर अब के हुन्छ? हाइजिन फ्याक्टर कम्पनी पोलिसी एन्ड एडमिनिस्ट्रेसन, गाइडेड डिसिजन, सुपरभिजन, इट इज गाइडिङ सबअर्डिनेट। राम्रो चाहिँ सुपरभिजन राम्रोसँग सिकाइदिने मान्छे हुनु पर्यो। अलिकति अलमलकी सोध्ने भने जान्ने एक्सपर्ट हुनु पर्यो। सुपरभाइजर राम्रो सुपरभाइजर, राम्रोसँग सिकाउने। इन्टरपर्सनल रिलेसन विथ सुपरभाइजर, पियर्स एन्ड सबअर्डिनेटसँग राम्रो सौहार्द, मित्रवत, हार्दिक सम्बन्ध। आफ्ना सहकर्मीसँगै काम गर्ने, सुपेरियरसँग, आफूभन्दा तलको त्यस्तो किसिमको एउटा मित्रवत वातावरण हुनु पर्यो। अर्गनाइजेसनमा इन्टरपर्सनल रिलेसन मस्ट बी हार्मोनियस विथ द सुपेरियर्स, पियर्स एन्ड सबअर्डिनेट्स। हार्मोनियस कर्डियल रिलेसनसिप। हर्ट भनेको हर्टलाई कर्ड पनि भन्छ। कर्डियल रिलेसन, हार्मोनियस। हार्मोनीको धुन कस्तो हुन्छ? मिठो मधुर सम्बन्ध। हार्मोनियस रिलेसन, मधुर सम्बन्ध हुनु पर्यो। सेलरी, फाइनेन्सियल रिवार्ड फर वर्क डन। सेलरी के राम्रो, सेलरी आकर्षक, जस्तो काम गर्यो त्यस्तै आकर्षक सेलरी हुनु पर्यो। जब सेक्युरिटी, टेन्युर अफ इम्प्लोइमेन्ट र के त जब सेक्युरिटी हुनु पर्यो। पर्मानेन्ट हुनु पर्यो। जब बिचमा जथाभावी मन लाग्ने बित्तिकै हटाइदिने अवस्था हुनु भएन होइन। पर्मानेन्ट। पर्सनल लाइफ एट वर्क प्लेस राम्रो सेक्योर हुनु पर्यो। प्रेस्टिजियस हुनु पर्यो। टेस्टिङ हुनु पर्यो। वर्क कन्डिसन कस्तो हुनु? वर्क इन्भाइरोमेन्ट एकदम राम्रो, प्रोपर भेन्टिलेसन, सेनिटेसन, राम्रो कुलिङ सिस्टम, हिटिङ सिस्टम, राम्रो सेनिटेसन, सफाइ, सफा आकर्षक कार्यक्षेत्र, कार्य वातावरण हुनु पर्यो। स्ट्याटस, र्याङ्क एट वर्क प्लेस राम्रो स्ट्याटस हुनु पर्यो। यसले के गर्छ भन्दाखेरि दिज आर व्हाट? हाइजिन फ्याक्टर्स। अब यसले के एब्सेन्स अफ हाइजिन फ्याक्टर्स लिड टु एब्सेन्टिजम। अब हाइजिन फ्याक्टरको एब्सेन्टिजम भयो भने, अभाव भयो भने के हुन्छ भन्दाखेरि एब्सेन्टिजम बढ्छ। टर्नओभर भनेको एब्सेन्टिजम, मान्छे काममा जान मन लाग्ने मान्छेको ढिला गर्छन्, एब्सेन्ट हुन्छ। टर्नओभर हुन्छ अनि छिटै चाहिँ जब छोडेर जाने हुन्छन्। ग्रिभेन्स, असन्तुष्टि हुन्छ। जब डिससेटिस्फ्याक्सन इन्क्रिज गर्छ। When these factors are adequate, individuals will not be dissatisfied. यी हुने बित्तिकै इन्डिभिजुअल डिससेटिस्फाइड हुँदैनन् भन्छ। टु स्टेप एप्लिकेसन यसमा। टु स्टेप एप्लिकेसन भनेको यसो हजबक्स मोटिभेसन भ्यू र हजबक्स हाइजिन भ्यूको सेटिस्फ्याक्सन र नोट सेटिस्फ्याक्सन। के त हजबकको चाहिँ
यो निडहरू मोटिभेट फ्याक्टर हजबर्गको हाइजिन फ्याक्टरहरू त मोटिभेसनल फ्याक्टरहरू फुलफिल भयो भने के हुन्छ सेटिस्फ्याक्सन हुन्छ मोटिभेसनल फ्याक्टर फुलफिल भएन भने नो सेटिस्फ्याक्सन हुन्छ त्यसको एउटा इन्डमा के हुन्छ एउटा कन्टिन्युममा के हुन्छ यतातिर कन्टिन्युम राइटतिर के हुन्छ हजबर्गको फ्याक्टर मोटिभेसन फ्याक्टर फुलफिल भएन मोटिभेसन फ्याक्टर फुलफिल भएन भने के नो सेटिस्फ्याक्सन हुन्छ सेटिस्फाइड हुँदैन कर्मचारी हजबर्गको मोटिभेसनल फ्याक्टर फुलफिल भयो भने पिपुल इम्प्लोइ सेटिस्फाइड हुन्छ अब त्यस्तै यसैलाई भनेको टु फ्याक्टर अब त्यसैले यसमा के भन्छ हजबर्ग हैज सजेस्टेड टु एप्लिकेसन अफ दिस थ्योरी सुपरभाइजर शुड एस्टिमेट द हाइजिन फ्याक्टर्स द्याट कज डिससेटिस्फ्याक्सन एलिमिनेट हाइजिन फ्याक्टर सुपरभाइजर शुड एलिमिनेट हाइजिन फ्याक्टर द्याट कज जुन फ्याक्टरले डिससेटिस्फ्याक्सन इन्क्रिज गर्छ त्यस्तोहरूलाई एलिमिनेट हटाउनु पर्छ सुपरभाइजरले दे आर स्टम्बलिङ ब्लक्स टु मोटिभेसनको लागि तिनीहरू एउटा ब्लक हुन् अवरोधहरू हुन् बाधा व्यवधानहरू हुन् सेकेन्ड द सुपरभाइजर सुड के गर्नुपर्छ मैक्सिमाइज फ्याक्टर्स मोटिभेटिङ फ्याक्टर मैक्सिमाइज गर्नुपर्छ हाइजिन फ्याक्टर जसले डिससेटिस्फाई गर्छ त्यसलाई चाहिँ के गर्नुपर्छ एलिमिनेट गर्नुपर्छ भन्छ द जब शुड बी इन्क्रिज फर मोटिभेसन अब यसमा भ्यूज अफ सेटिस्फ्याक्सन presents Hesburgh's view of satisfaction. The effects of his factors are on unidirection. एउटा मोटिभेसन अब यहाँ मोटिभेसन फ्याक्टर फुलफिल भयो सेटिस्फ्याक्सन फुलफिल भएन नो सेटिस्फ्याक्सन मोटिभेसन फ्याक्टर हाइजिन फ्याक्टर चाहिँ फुलफिल भयो भएन डिससेटिस्फ्याक्सन हाइजिन फ्याक्टर फुलफिल भयो भने नो डिससेटिस्फ्याक्सन त्यसरी लेख्ने अब यसमा इम्प्लिकेसन अफ हजबर्ग pointed out the importance of job context for work motivation job context मोटिभेसन को लागि job context को इम्पोर्टेन्स यसले पोइन्ट आउट गर्यो he advocated job enrichment as an important motivation technique मोटिभेसन गर्नको लागि जब इनरिच गर्नुपर्छ जब समृद्ध भनेको आकर्षक बनाउनुपर्छ राम्ररी डिजाइन गर्नुपर्छ भन्छ however motivation and hygiene factors are not wholly unidirection मोटिभेसन र हाइजिन फ्याक्टर एउटै डिरेक्सनमा छैन अपोजिट डिरेक्सनमा छ मैले भन्छु माथि हेर त यो चाहिँ फुलफिल भयो सेटिस्फ्याक्सन फुलफिल भएन भने नो सेटिस्फ्याक्सन यतातिर गयो नो सेटिस्फ्याक्सन अब यसमा एउटा डिरेक्सन अब हजबर्गको फ्याक्टर के त फुलफिल भएन डिससेटिस्फ्याक्सन हुन्छ फुलफिल भयो नो डिससेटिस्फ्याक्सन फुलफिल भयो नो डिससेटिस्फ्याक्सन मात्र हुने फुलफिल भएन डिससेटिस्फ्याक्सन बढाउने भन्छ however motivation and hygiene factors are not wholly unidirection for example factory worker can be motivated by salary and security अब फेरि यसले के भन्छ सबै एउटा फ्याक्टर छ सामान्यतया फ्याक्ट्री वर्करको लागि जो फ्याक्ट्री भित्र काम गर्ने उनको लागि के हुन्छ उसको लागि सबैको लागि तिनै फ्याक्टरहरू काम गर्छन् भन्ने छैन फ्याक्ट्री वर्करको लागि के हुन सक्छ मोटिभेटेड बाइ सेलरी एन्ड सेक्युरिटीबाट पनि फ्याक्ट्री काम तल्लो स्तरमा काम गर्ने मान्छेहरू सेटिस्फाइड हुन्छ भन्छन् हायर लेभलको लागि माथिका कुरा हुन् तर तल्लो लेभल सेलरी र सेक्युरिटीबाट पनि मोटिभेसन हुन्छ कम्पेरिजन अफ मास्लो चाहिँ हजबर्ग थ्योरी अब यहाँ कसको कहाँ पर्छ अब यसमा या त यो साइड यहाँबाट हामी तिम्रो यो फिगरमा हेर्दाखेरि लेफ्ट साइडमा के मास्लोका फिजियोलोजी सेक्युरिटी सोशल स्टिम निड्स सेल्फ मास्लोको थ्योरी वो थ्योरीज आर बेस्ड अन निड्स दुईटै थ्योरी त निड नै बेस्ड हो मास्लोज डिस्क्राइब निड्स मास्लोले निड्सहरू डिस्क्राइब गर्छ फिजियोलोजिकल सोसियोलोजी सेक्युरिटी स्टिम र सेल्फ एक्चुअलाइज भनेर डिस्क्राइब गर्छ
हजबर्ग डिस्क्राइब्स अ फ्याक्टर द्याट मेक, यसले के भन्छ फ्याक्टर सेटिस्फाइड र डिससेटिस्फाइड। यसले हजबर्गले के सेटिस्फाइड र डिससेटिस्फाइङ फ्याक्टरलाई डिस्क्राइब गर्छ। यसले निड डिस्क्राइब गर्छ, यसले सेटिस्फायर र डिससेटिस्फायर्स फ्याक्टर डिस्क्राइब गर्यो। यो हजबर्गको के अब यहाँसम्म इन्टरपर्सनल इज अफ सेक्युरिटी यतातिर मास्लोको सोसल सेक्युरिटी र साइकोलोजिकल निड्स सम्म के भयो। अब यसको चाहिँ हजबर्गको के हाइजिन फ्याक्टर भयो। यो भन्दा तल त इज इन्टरपर्सनल विथ सबअर्डिनेट सुपेरियर सबजस्ट सेक्युरिटी पर्सनल लाइफ, यिनीहरू के भयो। हजबर्गको सोसल सेक्युरिटी साइकोलोजिकल सम्म के त यसको मास्लोको फर्स्ट तीनवटा निड सम्म के भन्यो। हजबर्गको के हुने भयो यो हाइजिन फ्याक्टर, हजबर्गको हाइजिन फ्याक्टर। अनि माथि एचिभमेन्ट, पर्सनल ग्रोथ, वर्क इट सेल्फ, पर्सनालिटी एडभान्समेन्ट, रिकग्नाइज स्ट्याटस। मास्लोको हायर दुईटा स्टिम निड सेल्फ स्टिम र सेल्फ एक्जिस्टेन्सले मात्र मोटिभेट गर्छ भनेर भन्छ यसले। मास्लो हैज अलरेडी हायरार्की, हायर अर्डर निड्स बिकम operational after the satisfaction भन्छ मास्लोको अनुसार। के त लोअर लेभलको निड को सेटिस्फाक्सन भइसकेपछि मात्र हायर अर्डर निड्स ओपरेट हुन्छन्, निड महसुस हुन्छन् भन्छ। हजबर्ग थिङ्स अल निड्स आर ओपरेसनल एट अल टाइम्स। हजबर्गले दुईटै निड सबै निड एकै साथ ओपरेसनल हुन्छन् भन्छ। मास्लो थिङ्स अनसेटिस्फाइड निड्स मोटिभेट, मास्लोले अनसेटिस्फाइड निडले मात्र मोटिभेट गर्छ भन्छ। हजबर्ग थिङ्स द्याट ओन्ली द हायर अर्डर निड्स मोटिभेट। मास्लोले अनसेटिस्फाइड निड, यो हेर डिफरेन्स। मास्लोले के भन्छ अनसेटिस्फाइड निडले मोटिभेट भन्छ, हजबर्गले के भन्छ हायर अर्डर निड्स ओन्ली मोटिभेट, ओन्ली हायर अर्डर निड्स मोटिभेट नट अल द निड्स भन्छ हजबर्गले। मास्लोले भन्छ ओन्ली अल unsatisfied needs motivate the people and they start from the lower level. Only after the satisfaction of the lower level need, higher level need become operational भन्छ मास्लोले। बुझिन्छ? याद छ? याद भयो? बुझ्यो कि बुझेन? ल भन न, तिम्रो रियाक्सन प्रतिक्रिया देऊ नि त। हेलो, बुझ्यौ? हजुर सर, बुझी। बुझ्दैछौ? अनि अरू? अर्कोमा जाउँ त? हुन्छ सर। अब अर्को ERG थ्योरी। अब ERG भनेकै E भनेको एक्जिस्टेन्स, R भनेको रिलेटेडनेस, G भनेको ग्रोथ। ERG एक्जिस्टेन्स निड, रिलेटेडनेस, ग्रोथ निड। यो पनि निड नै हो, तर यसलाई के दिस थ्योरी एडभोकेट्स हायरार्की अफ 3 निड्स ओन्ली। 3वटा नाप मात्र निड हुन्छन्। यति 5वटा 10वटा 15 20वटा फ्याक्टर पनि त्यो हजबर्गको चाहिँ दुईटा फ्याक्टर भित्र ती धेरै त्यो किन गर्नु पर्यो? ती सबैलाई 3वटा फ्याक्टरमा राख्दा हुन्छ भन्छ। 3वटा निड के भन्यो? निड फर एक्जिस्टेन्स, बाँच्नको लागि। एक्जिस्टेन्स भनेको बाँच्नु, सर्भाइभ, अस्तित्वको लागि, अस्तित्वको आवश्यकता। मान्छे अस्तित्व भनेको हुनु, अस भनेको हुनु भन्नलाई, अस भनेको संस्कृतमा अस भनेको धातु, हुनु भन्छ। अस भनेको हुनु, बी अङ्ग्रेजीमा बी भनेको फर बिइङ, भनेको हुनको लागि, भनेको जीवित हुनको लागि, जीवन यापन गर्नको लागि, जीवन बाँच्नको लागि भनेको एक्जिस्टेन्स, अस्तित्व। अस्ति भनेको हुनु भनेको जीवित हुनु भनेको एक्जिस्टेन्स। जीवित हुनको लागि, बाँच्नको लागि नभई नहुने कुरा जे छन् त्यसलाई निड फर एक्जिस्टेन्समा राख्यो उसले। प्रोभाइडिङ बेसिक मेटेरियल, लजिङ, फुडिङ, क्लदिङ, हाउसिङ, सेल्टरिङ, होइन, जस्ता किसिमका कुराहरू यसले सेक्युरिटी निड र सोसल निड्सलाई के अरे फिजियोलोजिकल निड्सलाई फिजियोलोजिकल एन्ड सेफ्टी निड्स कम अन्डर एक्जिस्टेन्स। त्यसमा दुईटा मास्लोको
सुरुका फर्स्ट दुईटा नेड फिजियोलोजिकल र सेक्युरिटी, बाँच्नको लागि खाना, घाँस बास, लुगा, कपडा, घर पनि चाहियो, सुरक्षा पनि चाहियो। सुरक्षा भयो भने त मान्छे मरिहाल्यो नि त, बाँच्नलाई सेक्युरिटी पनि चाहियो नि त। खाना पनि बाँच्नको लागि हो, सेक्युरिटी पनि बाँच्नको लागि हो भने ती दुईटालाई एउटैमा राख्यो उसले। निड फर एक्जिस्टेन्स भनेको मास्लोको फिजियोलोजिकल निड्स र सेक्युरिटी निड्सलाई एक्जिस्टेन्स, निड फर एक्जिस्टेन्स। यसलाई सर्टमा भन्दाखेरि नाक भन्छ, NACS, नाक। यसमा हो कि अर्कोमा हो? अर्कोमा आउला। निड फर एक्जिस्टेन्स याद भयो? केवटा मास्लोका दुईटा निड, सुरु हेर फिजियोलोजिकल त्यहाँ देखिन्छ होइन, मैले यसले गरेको कर्सरले देखाएको फिजियोलोजिकल एन्ड सेफ्टी निड्स। के त निड फर एक्जिस्टेन्स, बाँच्नको लागि। अब निड फर रिलेटेड, रिलेटेडनेस भनेको रिलेसन, सम्बन्ध भनेको सोसल निड्स। डिजायर फर मेन्टेनिङ इन्टरपर्सनल रिलेसन फर सोसल निड्स, मान्छे व्यक्तिको बिचमा सम्बन्ध, एक अर्कासम्मको सम्बन्ध, आत्मीयता, व्यवहार, मान्छे मान्छेसँग, सिनियरसँग, पियरसँग, अनि जुनियरसँग, समाजसँग, सबैसँग एउटा समान, एउटा सामाजिक सम्बन्ध पनि चाहिन्छ मान्छेलाई। सामाजिक सम्बन्धमा नि निपुण हुनुपर्छ हेर तिमीहरूले। राम्रोसँग बोल्ने, कर्टियस हुने, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने, नमस्कार गर्ने, आए गएको मान्छेलाई पहिले नै गुड मर्निङ, गुड आफ्टरनुन भनेर एकदम क्लोज हुने एउटा राम्रो तरिका। गुड मर्निङ भयो भने रिसाउने मान्छे कस्तो होला? मान्छेलाई कसरी बोल्ने, के बहानामा बोल्ने भने विदेशतिर गयो भने त्यतिकै गुड मर्निङ भन्दै हिँडिरहेको, त्यतिकै हाँस्ने, बाटोमा हाँस्दै मान्छे देखिकै हाँसिहाल्ने, स्माइली, गुड मर्निङ, गुड आफ्टरनुन, जसलाई पनि भन्यो भने सबै। अमेरिकामा त्यस्तो इन्भाइरोमेन्ट। अहिले अँध्यारो यस्तो किसिमको हाम्रो जस्तो हुन्छ नि, ठुस्के अनुहार बनाएर त्यहाँ त किन लगाए, मैसँग हुने त्यहाँ त अनि भइहाल्छ, त्यहाँ त गलत अर्थ लागिहाल्छ, हुँदैन। जय अलवेज बी स्माइलिङ, समाजलाई त्यति महत्त्व दिएको छ। सबैसँग सुरुवात तिमीहरूले गुड मर्निङबाट सुरुवात गर्ने। के सोधौ भने त्यसपछि उसले पनि गुड मर्निङ भइसकेपछि सबै एउटा कस्तो भने अरू मान्छेसँग जो नजिक जानको लागि जुन अप्ठ्यारो महसुस हुन्छ, गाह्रो हुन्छ, कठिन हुन्छ, बोल्ने नबोल्ने जस्तो। अझ पनि यसमा पनि फरक जेन्डर भयो भने केटाहरूलाई केटीहरूसँग, केटीहरूलाई केटाहरूसँग, मेलसँग डिल गर्नु पर्यो भने अलि गाह्रो भयो। अब गुड मर्निङ, गुड आफ्टरनुन भनिसकेपछि फ्याङ्ली भन्यो भने उसले पनि फ्याङ्ली त्यही किसिमले हुन्छ। एक किसिमको सबै डर, त्रास, भेदभाव सबै हटेर के हुन्छ भने मित्रवत व्यवहार गर्छ, सहयोग गर्ने एउटा राम्रो टेक्निक हो। तिमीहरू जानुपर्छ, भोलि अफिसतिर जानुपर्छ, गुड मर्निङ, गुड आफ्टरनुन होइन, नमस्कार, नमस्ते हामीहरूको होइन, नेपालीमा जे चल्छ हामीहरूको विभिन्न आफ्नो ठाउँमा जस्तो चल्छ, अभिवादनसँग स्माइलिङ गऱ्यो भनेदेखि सबै आफ्नो, होइन भने सबै शत्रु, सबै डर लाग्दा मान्छे हुन्छ। अब त्यसैले के भने अब मान्छेलाई समाज, कुराकानी, वार्तालाप, विचार आदान प्रदान, शङ्का आशंकाका, डर त्रासका शङ्काहरू मेटाउनको लागि के हो? जिज्ञासा, कौतूहल। मान्छे धेरै जिज्ञासु हुन्छ, हरेक कुरा जानिराख्न चाहन्छ, मान्छेको स्वभाव कुराकानी गरिराख्न चाहन्छ। के भयो, कस्तो हुँदैछ, त्यो के भने सेक्युरिटीसँग सम्बन्धित हुन्छ। इन्सेक्युर हुन्छ मान्छे एक्लै हुँदाखेरि, त डिप्रेसनमा जान्छ नि त मान्छेहरू, मनोवैज्ञानिक रूपमा पनि। त्यो वार्तालाप भएन, अल्झिनुपर्छ एकदम। त्यो नेगेटिभ थिङ्किङ आउनुको लागि टाइम पाउँदैन यसमा। मान्छे एक्लै भयो भने पढाइ पनि भएन, के पनि भएन भने नेगेटिभ थिङ्किङले प्रवेश गर्ने टाइम पाउँछ उसलाई। एक्लो मौका, एक्लै खोजेर नेगेटिभिटीले आक्रमण गर्ने हो। त्यसैले रमाउनु होइन, केही भएन भने अध्ययन गर्नु। अहिले त मोबाइल छ राम्रो, त्यहाँ इन्टरनेट अहिले सबैभन्दा राम्रो त्यो पनि छ भने त्यसरी। नत्र एकदम एक्लै भयो भने खाली दिमाग शैतानका घर हुन्छ, राम्रा विचार त आउँदैन, नराम्रा, तनावयुक्त, दुःखदायी, डर लाग्दा। त्यसैले एक्लो मौका छोपेर आउँछ डिप्रेसन।
एक्लो बस्नु हुँदैन, साथीहरूसँग बस्नुपर्छ या त अध्ययनमा गर्नुपर्छ। तर सधैँ सुरुदेखि अध्ययन गरिएन भने डिप्रेसन हुँदैन। लास्टमा एकैचोटि चारैतिर इक्जामको पनि टेरर, अनि यो पढ्ने यो विषय त्यो टेरर, यो ती विषय यो च्याप्टर त्यो च्याप्टर हुँदैन, पुनः विषय आउने को क्वेसन एकैचोटिमा नै यस्तै मान्छे डिप्रेसनमा जाने हुन्छ। इक्जामको टाइममा मात्र पढ्ने, अगाडि मात्र सबै पढेर तयार छ भने त्यति बेला एकदम मस्तसँग रिल्याक्सले रिभिजन गर्नुपर्छ। यसो सर र एकचोटि हेर्ने, आँखाले हेऱ्यो भने पनि याद भइहाल्छ। त्यस्तो बनाएर राख्नुपर्छ। सबै हेऱ्यो जहाँबाट त्यस्तो किसिमको अगाडि नै पढ्ने विद्यार्थी। अब यसमा निड फर रिलेटेड के हो भन्दाखेरि इन्टरपर्सनल रिलेसनसिप, सोसल रिलेसन, सोसल निड इज वाट, सोसल निड इज निड फर रिलेटेडनेस राख्यो। अब यसले डिजायर फर पर्सनल ग्रोथ फर स्टिम एन्ड सेल्फ एक्चुअलाइजेसन। अब माथिका मास्लोका लास्टमा अन्तिम दुईटा हाइएस्ट दुईटा चाहिँ जुन निड थिए, स्टिम निड्स एन्ड सेल्फ एक्चुअलाइजेसन, यसलाई के भने त्यसलाई निड अफ ग्रोथ भनिदेऊ न भन्छ। यहाँ त निड अफ ग्रोथ दुइटै के को स्टिम र चाहिँ दुइटै उस्तै छन्। फेरि आखिर त्यो पनि सम्मान, अझ अति सम्मान, दुइटै सम्मानै त हो नि। त्यसैले तिनलाई ग्रोथ भनिदेऊ भनेर भन्छ। त्यसैले मास्लोको फर्स्ट दुईटा बेस त मास्लो नै हो। हेर न, सब जसले पनि मास्लोलाई नै बेस बनाएको छ। मास्लोको फर्स्ट टू निड्स, फिजियोलोजिकल निड्स एन्ड सेक्युरिटी निड्स कम अन्डर वाट, एक्जिस्टेन्स निड एन्ड security. Social needs of Maslow has been kept under the related needs of ERG theory. अब त्यस्तै Maslow's highest esteem needs and self-actualization needs come under the growth needs of ERG theory भन्छ। यसले याद भयो त ERG theory मा। म अब सोध्छु, अब तिमीहरूलाई यो त सोध्दा भयो नि। अब यति पनि मैले नसोध्ने, यति त सोध्छु म। अब सोध्छु, कसलाई सोधौँ ल भन्न, पूजा भन्नु ल। पूजाले भन ERG थ्योरीमा ई भनेको के, ई भनेको पूजा ERG मा ई भनेको के, आर भनेको के, जी भनेको के भन त पूजा यादव। एक्जिस्टेन्स, आर भनेको रिलेटेडनेस अनि जी भनेको ग्रोथ। अब ई भनेको एक्जिस्टेन्स। अब एक्जिस्टेन्समा मास्लोको कुन आए? छिटो याद हुन्छ? यति छिटो याद हुन्न? किन याद हुन लहर त मास्लोको सुरुको दुईटा त्यो मास्लोको याद भयो त। यो त के छ र, मास्लोको सुरुका दुईटालाई एक्जिस्टेन्समा राख, निड्सको एउटा सोसललाई चाहिँ रिलेटेडमा राख। रिलेटेड भनेको रिलेसन, सोसल निड भनेको रिलेसनकै कुरा हो। त्यो पनि सम्बन्ध, साथीसँग सबैसँगको सम्बन्ध हो। सोसल निडलाई रिलेटेडनेसमा राख, माथि स्ट्रिम निड्स र सेल्फ एक्चुअलाइजेसन निड्सलाई ग्रोथ निडमा राख्दा याद हुँदैन। यति छोटो कुरा त याद गर्नुपर्छ त। अब त भन्न सक्छौ ल भन। भन पूजा भन। पूजालाई नै सोध्नु पर्ने पो रहेछ, थाहा पाइने रहेछ। ल पूजा ल भन। म्युट भएको छ, बोल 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 बोल। याद भएन अझै? अब ल हेर, मास्लोका निडहरू भने त कतिवटा निड छन् मास्लोका? पाँचवटा। के भएर? इच्छा, सामाजिक अहम, आत्मसन्तुष्टि। सामाजिक अहम नेपालीबाट याद गरे रहेछौ तिमीलाई। फिजियोलोजिकल निड्स मास्लोको सबभन्दा तल होइन। त्यसपछि सेक्युरिटी निड्स,
अलिकति अङ्ग्रेजी बनाऊ न तिमीहरू। म त अङ्ग्रेजीमा भन्यौ तिमीले, अङ्ग्रेजीमा पढाएँ तिमीहरूलाई। सुरुमा भन्दाखेरि इङ्ग्लिस मिडियममा पढाउनु किन भन्यौ त तिमीहरूले? याद गर्दा हो नेपालीमा। नेपाली त ठिक छ, नेपाली पनि राम्रो हुन्छ, तर अङ्ग्रेजी पनि साथसाथै एउटा एक शब्दबाट अङ्ग्रेजी भन्ने त हो नि, भाषा यो के हो र। इङ्ग्लिस पनि राम्रो हुन्छ। फिजियोलोजिकल, फिजिक भनेको शरीर हुन्छ, फिजियोलोजी भनेको शरीर विज्ञान। फिजियोलोजिकल निड, त्यसपछि सेक्युरिटी निड्स या सेफ्टी निड्स, दुइटै हो। सेक्युरिटी पनि सुरक्षा, सेफ्टी भनेको सुरक्षा। त्यसपछि सोसल निड्स, सामाजिक। त्यसपछि स्टिम निड्स, आत्मसम्मान। त्यसपछि सेल्फ एक्चुअलाइजेसन निड्स, हैन? त्यो पनि आत्मसम्मान के भनेको छौ नेपालीमा? के भन्छौ तिमीहरू? स्टिमलाई के भन्छौ? सेल्फ एक्चुअलाइजेसनलाई के भन्छौ? मलाई छैन, मैले नेपाली हेर्न पाएको छैन। अब याद भयो कि हुनुपर्छ। ल, अरूलाई याद भयो त? सबै अगाडि जाउँ। ल, याद गरिहाल्नु यसरी, यो यसरी तुरुन्तै याद गरिहाल्नु पर्छ नि। यस्ता छोटा छोटा कुराहरू राख्नुहुन्न। एक्जिस्टेन्ट निड्स भन्दाखेरि फिजियोलोजिकल र सेक्युरिटी निड्स। त्यसपछि सोसल निड्सलाई माथि जाऊ, त्यसलाई पनि यो मास्लोको जस्तो स्टेप त राख्यो हायरार्की। यसमा रिलेटेड निड्सलाई, सोसल निड्सलाई मास्लोको रिलेटेड निड्स। मास्लोका सबभन्दा दुईटा हाइएस्ट लेभलका निड्स स्टिम निड्स र सेल्फ एक्चुअलाइजेसनलाई यसले ग्रोथ निड्स भन्यो। अब तल भन्न की पोइन्ट्स अफ इआरजी थ्योरीका महत्त्वपूर्ण बुदाहरू के हुन्, यसका खास कुराहरू के आयो त भन्दाखेरि दिस थ्योरी सब्स्टिट्युट 3 निड्स अफ फर्स्ट। यसले मास्लोको 5वटा जो 5 निड्स थ्योरी थियो मास्लोको, त्यसलाई प्रतिस्थापित गर्यो। त्यसको थ्योरीको प्रतिस्थापन हो यो भनेको। त्यसैको ठाउँमा यसलाई बनेको हो भनेको। त्यसलाई हटाएर यसलाई ल्याएको, त्यसैको ठाउँमा आएको थ्योरी हो यो भनेको। यो भनेको मास्लोको ठाउँमा मास्लोको 5 निड थ्योरीको सब्स्टिट्युट हो भन्यो। सब्स्टिट्युट भनेको के? पिउने त पेय पदार्थ, तातो पदार्थ नै हो। कफी, चिया भनेको कफीको सब्स्टिट्युट हो। कफीको ठाउँमा आज चिया खाएँ मैले, कफीको सब्स्टिट्युट चिया भने जस्तै मास्लोको 5 निड थ्योरीको सब्स्टिट्युट के? इआरजी थ्योरी हो भन्यो। इट आर्ग्युज द्याट देयर इज नो रिजिड हायरार्की अफ निड्स। फेरि यसले भने हायरार्की अफ निड्स छैन भन्छ यसमा, रिजिड हायरार्की छैन यसमा मास्लोको जस्तो। मोर देन ओन निड क्यान बी अपरेसनल एट द सेम टाइम भन्छ यसले। मास्लोले के भन्छ? फर्स्ट निड फुलफिल भइसकेपछि मात्र सेकेन्ड हायर अर्डर निडमा जान्छ भन्छ। यसले मास्लोको जस्तो त्यस्तो हुँदैन। अल निड क्यान बी अपरेसनल एट द सेम टाइम, सँगसँगै अपरेसनल हुन्छ भन्छ। त्यसमा सुधार गर्यो मास्लोको त्यो विकनेसलाई यसले सुधार गर्यो। के त के भन्यो भने मास्लोको 5 निड थ्योरीलाई यसले चाहिँ सब्स्टिट्युट गर्यो। यसमा कुनै हायरार्कीको निड हायरार्कीको चाहिँ रिजिड रुल एकदम छैन, रिजिड रुल छैन, कुनै त्यो नियम लागू हुँदैन। मोर देन ओन निड क्यान बी अपरेसन एट द सेम टाइम। सबै निडहरू एकै टाइममा सक्रिय हुन सक्छन्, अपरेसनल हुन्छन् भन्यो। सबै निडको एकै समयमा आवश्यकता महसुस हुन सक्छ भनेर। अर्को के भन्छ? अर्को पोइन्ट के भन्छ? दिस थ्योरी अल्सो कन्टेन्स अ फ्रस्ट्रेसन रिग्रेसन डाइमेन्सन। यसले फ्रस्ट्रेसन र रिग्रेसन डाइमेन्सनलाई कन्टेन गर्छ भन्छ। अब त्यसलाई त्यसको व्याख्या तल के गर्छ? इनएबिलिटी टु सेटिस्फाई हायर लेभल निड क्यान लिड टु इन्क्रिज सेटिस्फ्याक्सन अफ लोवर लेभल निड। इनएबिलिटी टु सेटिस्फाई हायर लेभल निड can lead to increased satisfaction of lower level needs. Higher level need satisfaction गर्ने inability छ भने higher level need जसले फुलफिल गर्न सक्दैन उसले lower level need मा satisfaction गर्छ भन्छ। lower level need
के गर्छ फुलफिल गर्छ भन्छ। यसले भन्नु खोजेको के हो भने फर इक्जाम्पल इनएबिलिटी टु सेटिस्फाई सोसल इन्टरेक्सन रिलेसन निड मे इन्क्रिज द डिजायर टु मेक मोर मनी। समाजमा सामाजिक निडहरू फुलफिल गर्न नसकेपछि जसले सामाजिक निड गर्दैन के भने उसले आफ्नो पारिवारिक आर्थिक समस्या सुदृढ गर्छ। फ्रस्ट्रेसन क्यान लिड टु रिग्रेसन टु अ लोअर लेभल। र माथिल्लो लेभलमा असफलता भयो भने फ्रस्ट्रेसन भयो भने तल्लो लेभलमा जान्छ भन्छ, लोअर लेभलमा जान्छ भन्छ र त्यहाँबाट आफ्नो यसले भन्न खोजेको के भने यदि कुनै कर्मचारी माथिल्लो ओहदामा प्रमोट भएन, अफिसर हुन पाएन, हाकिम हुन पाएन भने ऊ तल्लो लेभलमा के गर्छ अनि त्यसपछि प्रशस्त पैसा कमाउने काम गर्छ। उसले घुस खाएर हुन्छ कि भ्रष्टाचार गयो भने माथिल्लो लेभलमा कमाएको भन्दा राम्रा घर बनाउने, राम्रो बङ्गला बनाउने, राम्रा गाडी किन्ने, राम्रा बोर्डिङमा छोराछोरी पढाएको पाइन्छ नि नेपालमा कर्मचारी। धेरै सुब्बा खरदारहरू लोअर लेभलको स्टाफहरू हुन् मानिन्छ, त्यसलाई इम्प्लोइ त्यो होइन नन गजेटेड अफिसर भनिन्छ तिनीहरूलाई। गजेटेड भनेको माथि अफिसर अधिकृत भन्दा माथि फर्स्ट क्लास, सेकेन्ड क्लास, विशिष्ट क्लास होइन स्पेसल क्लास माथिका लेभल तिनीहरू अफिसियल अफिसर लेभल हुन्। अनि तल सुब्बा खरदार मुखिया पिउन चौकीदार यिनीहरू के हुन्छ नन गजेटेड भन्छ। अब यिनीहरूमा के हुन्छ भने बढी भ्रष्टाचार गर्ने तल्लो लेभलमा घुस माग्न भने के नालो, किनभने तल्लो लेभलमा माथिल्लो लेभलले त सामान्य मान्छेसँग गमक्क बसेको हुन्छ, ठुलो मान्छेले माग्न मिल्दैन गर्दैन, साना साना घुस माग्दैन। तल्लो लेभलका त आफै तल्लो लेभलकोले तल्लो लेभलसँग माग्न के भयो उनलाई त कुनै इज्जतको भएन कि। त्यसैले तल्लो लेभलमा मान्छेहरू बढी भ्रष्टाचार भएको पाइन्छ नेपालमा। जति परेका छन् उनीहरूले कमाएर बरु हायर लेभललाई दिन्छन्, हायर लेभलले आफै गर्दैन, तल्लो लेभलले भ्रष्टाचार गर्छ, उनलाई थाहा पाउँछन् उनीहरूलाई दिन्छन्। उनीहरूलाई दिने पार्टीलाई चन्दा दिने, अहिले पार्टीका भने पार्टीलाई चन्दा भन्दै उठाउँदै अनि केही पार्टीलाई दियो 25% पार्टीलाई दियो भने पनि पुगिहाल्ने, आफू चाहे 75 आफूलाई लाग्छ, यस्तो धन्दामा लाग्छन् भने। हायर लेभलमा फ्रस्ट्रेसन भयो भने रिग्रेसन हुन्छ, रिग्रेसन पछि हट्छ तल्लो लेभल, ब्याक हुन्छ, ब्याक रिग्रेट भनेको गो ब्याक हुनु फिर्ता हुन्छ कहाँ तल्लो लेभलमा। तल्लो लेभलका आवश्यकता सम्पूर्ण आवश्यकताहरू उसले पुरा गर्नपट्टि लाग्छ, त्यहाँबाट सन्तुष्टि गर्छ भन्छ। एउटा बाटो असफल भयो भने मान्छे अर्को बाटो सफल हुने। पढाइमा मेहनत गर्न सकेन भने उसले बिजनेस व्यापार गरेर प्रशस्त त्योभन्दा बढी पैसा कमाइराखेको पाइन्छ हो। पढ्न सकेन भने राम्रो मेकानिक्स भएर राम्रो पैसा कमाएको हुन्छ, पढेर जागिर खाइराखे भन्दा बढीमा हुन्छ भन्ने एउटा पिर हुन्छ नि उसलाई, यसलाई यो काम गर्छ भन्छ यो थ्योरीले। दिस थ्योरी अल्सो कन्टेन्स अ फ्रस्ट्रेसन रिग्रेसन डाइमेन्सन। फ्रस्ट्रेसन भयो भने पछाडि हटेर पछाडिको जहाँ छ ऊ सम्भव जुन लेभलमा त्यो छ, जुन लेभलमा ऊ सक्षम सम्भावना छ उसको, त्यही लेभलमा उसले राम्रो गर्छ। माथिल्लो लेभलमा पुग्न सकेन भने जुन लेभलमा उसको लागि सम्भावना छ त्यो लेभलमा अत्याधिकै राम्रो गर्न खोज्छ। अब दिस थ्योरी कन्सिडर्स इन्डिभिजुअल डिफरेन्सेस इन पिपल। यो थ्योरीले के भने व्यक्ति व्यक्तिमा का फरकहरू हुन्छन्, हरेक व्यक्ति समान हुँदैन भन्ने यो कुरा सबैले मानिन्छ। बट इट डज नट अफर क्लियर कट गाइडलाइन्स टु प्रिडिक्ट बिहेभियर। तर व्यवहार कसले कस्तो व्यवहार गर्छ भन्ने कुरा यसले क्लियरली यसले डिफाइन गरेन भन्छ। अब मैक्लैंड्स थ्योरी अफ नीड्स, अर्को मैक्लैंड्स को थ्योरी अफ नीड्स, डेभिड मैक्लैंड भनेको। अब यसमा न्याक मैले अगाडि माथि भने त दिस थ्योरी अल्सो डिभाइड्स ह्युमन नीड्स एज फलोइज। यसमा पनि तीनवटै नीड्स छन्। यिनैलाई माथि के भन्यो भने यसले माथिकै जस्तै यसले के भने निड फर एचिभमेन्ट, निड फर पावर हुन्छ अरे, निड फर एफिलिएसन हुन्छन्, तीनवटा निड हुन्छन् भने माथिकै कुरालाई फेरि घुमाएर यसले के भन्यो भने तीनवटा निड हुन्छन्, निड फर एचिभमेन्ट, निड फर पावर, निड फर एफिलिएसन। एफिलिएसन भनेको त्यही रिलेटेडनेस हो। एफिलिएसन भनेको पनि सम्बन्ध हुनु, इज्जत हुनु, सबैले चिन्नु, अरू अरू मान्छे नयाँ नयाँ मान्छेले चिन्नु, आफ्नो नाम फैलिनु होइन। एफिलिएसन सम्बन्धन सोसल निड्सले हो।
निड अफ पावर हुन्छ, मान्छेलाई पावरको निड हुन्छ भने माथिको पावरको कुरा गरेन, ग्रोथ मात्र भनिदियो, यसले पावर निड हुन्छ। निड फर एचिभमेन्ट यसरी राख्दाखेरि ठिक हुन्छ भने इट इज ड्राइभ टु एक्सल एन्ड सक्सिड। निड फर एचिभमेन्टको भने एकदम अत्याधिक सफलताको लागि सफल हुन चाहन्छ हरेक मान्छे, एकदम अत्याधिकै राम्रो एक्सलेन्ट हुन चाहन्छ। निड टु एक्सल, अत्याधिक राम्रो काम गर्ने, राम्रो हुने, टप डिभिजनमा टप स्कोरमा पास हुने, जहाँ पनि टप स्कोरिङ गर्ने र सफल हुने निड हुन्छ हरेक मान्छेमा। अब तिमीहरू पढ्दैछौ टप मार्क्सको लागि, सफल हुनको लागि। इट इज कम्पिटिसन विथ अ स्ट्यान्डर्ड अफ एक्सलेन्स। यो के हो भने एक किसिमको स्ट्यान्डर्ड अफ एक्सलेन्स, अर्को भन्दा एक्सलेन्ट हुने कम्पिटिसन हो। यो कम्पिटिटिभ भावना हुन्छ मान्छेहरूमा। इट इज कम्पिटिसन विथ अ स्ट्यान्डर्ड अफ एक्सलेन्स, एक्सलेन्ट हुनको लागि कम्पिटिटिभ भावना जो हुन्छ पिपुलमा, त्यो निड हो। पिपुल विथ हाई निड फर एचिभमेन्ट हेभ हाई निड फर एचिभमेन्ट। यस्ता हाई निड फर हाई कम्पिटिटिभ पिपुल कस्ता हुन्छन् भने के हुन्छ उनको डिजायर कस्तो हुन्छ, चाहना कस्तो हुन्छ, टु एज्युम पर्सनल रेस्पोन्सिबिलिटी टु पर्फर्म डिफिकल्ट टास्क एन्ड सोल्भ डिफिकल्ट प्रब्लम। डिफिकल्ट काम गर्ने चाहना र डिफिकल्ट समस्याहरू, एकदम कठिन समस्याहरूको समाधान गर्ने उनीहरूको के हुन्छ, त्यस्तो गर्ने रेस्पोन्सिबिलिटी पायो भने उनीहरू खुसी हुन्छ। डिजायर टु एज्युम पर्सनल रेस्पोन्सिबिलिटी, एउटा रेस्पोन्सिबिलिटी, त्यस्तो जिम्मेवारी लिन चाहन्छन् जुन जिम्मेवारीमा कसैले नगर्ने एकदम कठिन काम गर्नु, अरूले नसक्नु कठिन काम गर्न सक्छ, कठिन समस्या समाधान गर्न सके भने म टप हुँ भन्ने चाहना हुन्छ। अर्को डिजायर के हुन्छ, डिजायर टु सेट डिफिकल्ट गोल। डिफिकल्ट गोल सेट गर्ने, आफ्नो गोल एकदम डिफिकल्ट। त्यसले के भन्न खोज्यो, लक्ष्मीप्रसाद देवकोटाको लेख्यो भने उद्देश्य लिनु के उडी छुन्नु चन्द्र एक भनेर देवकोटाले भनेको छ। यदि उद्देश्य नै लिनु छ भने सानोतिनो उद्देश्य नल्याऊ, उडेर चन्द्रमामा नै पुग्छु भनेको अर्थात् जीवनको एकदम हाइटमा, समाजको एकदम हाई टप मोस्ट लेभलमा पुग्छु म, जहाँ क्षेत्रमा लागे जुन क्षेत्रमा त्यसको टप शिखरमा माउन्ट एभरेस्टमा म पुग्छु, पिनाकलमा म पुग्छु, पिकमा पुग्छु भन्ने भावना राख्नुपर्छ भन्छ देवकोटाले। केही भन्नु, डिजायर टु सेट डिफिकल्ट गोल्स एन्ड टेक क्यालकुलेटेड रिस्क। कठिन काम, सहज काम होइन कि एकदम अप्ठ्यारा, धेरै नाफा, धेरै आकर्षक त्यस्ता भए मात्र ठुलो उद्देश्य राख्ने, आफ्नो ठुलो उद्देश्य र यसमा यो सम्भावना च्यालेन्जहरू छन्, यो काट्छ, यति रिस्क, यो रिस्क छन्, यति मेहनत गर्नुपर्छ भनेर क्यालकुलेट गरेर या राम्रो वेल प्रिपेयर्ड भएर अगाडि बढ्ने चाहना हुन्छ। अर्को डिजायर के हुन्छ, डिजायर टु पर्फर्म इफिसियन्सी एन्ड गेट पर्फर्मेन्स फिडब्याक। एकदम इफिसियन्टली काम गर्ने, जे काम गरे एकदम इफिसियन्ट, अत्याधिक आकर्षक हुनुपर्ने र त्यो कामको पुरस्कार, प्रशंसा, फिडब्याक पाउने चाहने। कस्तो भयो, सबैले तारिफ गरून् न त्यो कामको सबैले वाहवाही गरून्, प्रशंसा गरून्, ओहो दाजु असाध्यै राम्रो गर्नु, असो बहिनी राम्रो गर्नुभयो, दिदी राम्रो गर्नुभयो, कस्तो राम्रो, सबैले भनौँ न भन्ने हुन्छ। फिडब्याकको डिजायर हुन्छ भन्छ। अब निड फर पावर कस्तो हुन्छ भन्दाखेरि होइन, दुईटा निड फर पावर के हुन्छ, इट इज डिजायर टु इन्फ्लुएन्स अदर्स टु बिहेभ इन स्पेसिफिक वे। अरूलाई प्रभावित गर्ने चाहना हुन्छ निड फर पावर। अरूलाई प्रभावित भनेको अरूको बिहेभियरलाई आफ्नो कमान्डमा ल्याउने, अरूलाई खटाउने, खटपट गर्ने, अरूलाई आदेश दिने, अरूको हाकिम हुने, अरूको बोस हुने, आफ्नो अन्डरमा मान्छेहरू हुन्, आफू सबैभन्दा माथिल्लो लेभल, आफू लिडर हुने चाहना हुन्छ। निड फर पावर, अरूलाई कन्ट्रोल गर्ने, हायर गर्ने, फायर गर्ने, आदेश दिने, खटन पटन गराउने, त्यस्तो निडलाई के भन्छ, निड फर पावर। इट इज होल्डिङ अथोरिटी टु मेक इम्प्याक्ट अन अदर्स। इम्प्याक्ट कस्तो, होल्डिङ अथोरिटी, यसमा अधिकार राख्न चाहन्छ। के अधिकार, टु इम्प्याक्ट अन अदर्स, अरूमाथि प्रभाव पार्ने, अरूलाई काम गराउने, अरूलाई आदेश दिने होइन, अरूलाई आफ्नो प्रभावमा राख्ने, आफू अरूको नेता बन्ने, लिडर बन्ने, आफू उनीहरूभन्दा हायर लेभलको बन्ने चाहना हुन्छ अरूभन्दा। पिपुल विथ हाई निड फर पावर हेभ, यस्ता मान्छेसँग कस्तो हुन्छ भने के हुन्छ, कस्ता डिजायर हुन्छ,
डिजायर टु इन्फ्लुएन्स एन्ड डाइरेक्टर, अरूलाई प्रभावित गर्ने, अरूलाई प्रभावित गरेको उसका व्यवहार आफूले जे भन्यो त्यसो गर्नु भनेको प्रभावित गर्नु हो नि। उसले गरिराखेको जे गरिराखेको छ, मैले अर्को गरेँ भने उसले त्यो छोडेर मैले गरेका काम गर्छ भन्छ, मैले जे भने त्यो गर्छ, त्यसरी प्रभाव। एन्ड डाइरेक्टर, अरूलाई आदेश दिने। डिजायर टु एक्सर्साइज कन्ट्रोल ओभर अदर, अरूलाई कन्ट्रोल गर्ने चाहना, अरूलाई आफ्नो अन्डरमा राख्ने। डिजायर टु मेन्टेनिङ लिडर फलो रिलेसनसिप, र आफू लिडर भएर अरूलाई आफ्नो फलोवर बनाउने, सधैँ भने अरूभन्दा अगाडि अगाडि गइराख्ने चाहना हुन्छ। यो निड फर पावर, यस्तो पावर चाहना हुन्छ। अब निड फर एफिलिएसन, यो त सम्बन्ध सोसल निड्स हो। अब डिजायर टु इस्टाब्लिस एन्ड मेन्टेन फ्रेन्डली एन्ड वार्म रिलेसनसिप विथ अदर, यो कस्तो डिजायर हो भन्दाखेरि मेन्टेन फ्रेन्डली रिलेसन, आत्मीय एकदम साथी मित्रवत सम्बन्ध कायम राख्ने, वार्म न्यानो मधुर सम्बन्ध स्थापित गर्ने अरूसँग चाहना हो। अरूसँग राम्रो सौहार्द मित्रवत वातावरण, एउटा सौहार्द मित्रवत सम्बन्ध, सबैसँग फ्रेन्डली व्यवहार गर्ने, सबैलाई फ्रेन्ड बनाउने चाहना हो। पिपुल विथ हाई निड फर एफिलिएसन कस्ता हुन्छन् भने त्योसँग निड कस्तो, डिजायर टु एक्सेप्टेड एन्ड लाइक्ड बाई अदर्स, यिनले के छन्, आफूलाई सबैले मन पराओस्, अरूलाई सबैले राम्रो भएनन्, अरूले सबैले प्रशंसा गरिदिउन्, आफ्नो सबैले नाम लिउन्, अब आफूलाई सबैले मन पराइदिउन्। एक्सेप्टेड एन्ड लाइक्ड बाई अदर, अरूलेबाट आफूलाई सबैले मन पराउन्, सबैले राम्रो भन्नु भन्ने चाहना हुन्छ। डिजायर टु कन्फर्म टु विसेस अफ अदर, डिजायर टु कन्फर्म टु विसेस अफ अदर, अरूको चाहनाहरू, अरूको चाहनाहरू, आफ्ना बेस्ट अरूका विशेषहरू, कामनाहरू, अरूका दुवाहरूको चाहनाहरू हुन्छ। डिजायर टु भ्यालु द फिलिङ्स अफ अदर, अरूको भावनालाई पनि सम्मान गर्ने, अरूको प्रति, अरूको फिलिङ प्रति आफ्नो फिलिङ सेयर गर्ने, अरूको दुःखमा दुःख व्यक्त गर्ने, खुसीमा खुसी व्यक्त गर्ने, अरूप्रति पनि भावना राख्ने, दया माया ममता राख्ने सम्बन्ध, यस्ता किसिमका डिजायर हुन्छ पिपुलको अरूसँग। अब त्यसैले द एबोभ निड्स आर अक्वायर्ड थ्रु एक्सपिरियन्स ओभर टाइम। इन्टरप्रेन्योर्स हेभ हाई एचिभमेन्ट, अब जति जति मान्छे अनुभव हुन्छ, अनुभवसँगै माथिका निड्सहरू फुलफिल हुँदै जान्छ भन्छ। जस्तो इन्टरप्रेन्योर्स अब कस्ता हुन्छन्, इन्टरप्रेन्योर जो मान्छे तिनीहरू एचिभमेन्ट निड हुन्छन्, एचिभमेन्ट ओरिएन्टेड हुन्छ, हाई एचिभमेन्ट हुन्छ उनीहरूमा, हाई एचिभमेन्ट निड हुन्छ इन्टरप्रेन्योरमा, हाई एचिभमेन्ट हुन्छ। म्यानेजर्स हाई पावर, म्यानेजर मान्छे बसिराख्यो, सबैलाई अर्डर गर्यो। इन्टरप्रेन्योरका जो उद्योगपतिहरू, व्यापार आफ्ना हुन्छन्, व्यापारका मालिकहरू, हाई एचिभमेन्ट, यति प्रगति गर्यो, यति उद्योग, यति स्थापना, यति करोड मुनाफा गर्यो, यस्तो एचिभमेन्ट। म्यानेजर के हुन्छ, हाई अरूलाई, अरूको बोस हुन पायो, सबैले अरूलाई अर्डर गरिन्छन्, कमान्ड गर्छन्, कन्ट्रोल गर्छन्, कम्युनिकेट गर्छन्, अरूलाई अर्डर गर्ने निड पावर, त्यो पावर भए म्यानेजरलाई पुग्यो। म्यानेजरमा को चाहना हाई पावर। अनि नर्सहरूमा के हुन्छ, हाई एफिलिएसन निड। नर्सहरू भनौँ हस्पिटलको केसमा, नर्सहरूमा के सबैसँग सम्बन्ध, सबैमा आत्मीय सम्बन्ध, सबैमा माया ममता उनीहरू बाँड्छन्, माया गरेर सेवा शुश्रूषा उपचार गर्नुपर्ने हुन्छ, त्यो आवश्यक हो। तर कस्ता मान्छेले पढ्छन्, त्यो भावनाको विकास काउन्सिलिङ त्यो किसिमले हुन्छ कि हुँदैन। द इसेन्स अफ दिस थ्योरीको यसको सार के हो भने, इन्डिभिजुअल निड प्लस रेस्पोन्सिबिलिटी, रेस्पोन्सिभ वर्क इन्भाइरोमेन्ट क्रिएट मोटिभेसन। इन्डिभिजुअल हाम्रा आवश्यकता र हाम्रो आवश्यकता अनुसार रेस्पोन्सिभ वर्क इन्भाइरोमेन्ट, त्यही किसिमको चाहिँ अर्गनाइजेसनमा वातावरण बनाइदिने, पछि वातावरण पनि त्यही किसिमले रेस्पोन्स गर्छ, हाम्रो चाहनालाई सपोर्ट गर्छ भने क्रिएट मोटिभेसन, मोटिभेसन हुन्छ। निड क्यान बी च्यालेन्ज थ्रु एजुकेसन एन्ड ट्रेनिङ, निड क्यान बी चेन्ज। अब मान्छेका निडलाई चेन्ज गर्न सकिन्छ, एजुकेसन र मोटिभेसनबाट निड चेन्ज हुन्छन् भने होइन। मान्छेलाई अब त्यो मोटिभेसन भन्दाखेरि पावरको लागि भन्दाखेरि एचिभमेन्टमा लग्न सक्छ होइन, एफिलिएसनबाट अब पावरमा जान सक्छ, पावरबाट हाईमा त्यो निडहरू चेन्ज हुन्छन् मोटिभेसन र काउन्सिलिङबाट। दे आर लर्न, यिनीहरू सिकेर जे देखाएको छ हामी त्यस्तै, जो अरूलेबाट देखाएको छौँ, जे सुनेको छ, जो पढेको छ त्यस्तै हुन खोज्छौँ हामीहरू। त्यसैले यी निडहरू चेन्ज हुन्छ। त्यसैले कसरी निच हुन्छन्, कोही हाई एचिभमेन्टवाला हुन्छन्, कोही हाई पावरवाला, कोही हाई सोसल, कस्तो देख्यौ त्यस्तै हुन्छ। This theory advocates that people with high achievement need
पर्फर्म बेटर। कस्ता मान्छेले राम्रो गर्छन् भने हाई एचिभमेन्ट निडवाला मान्छे, टप लेभलमा टप हुन्छ, जेमा पनि काम गर्नमा टप, पढ्नमा टप, यसमा टप, उसमा टप, टप लेभलको गोल भएका मान्छेहरू लो लेभलको हुँदैनन्। उनीहरू जस्तो उद्देश्य हुन्छ मान्छे त्यस्तै हुन्छ। त्यसैले उद्देश्य लिनु कि उडी छुनु चन्द्रहेका ठुलो उद्देश्य एउटा भनिन्छ नि, स्याल मार्नको लागि बाघ मार्ने तयारी गर्नुपर्छ। बाघ मार्ने तयारी गरेर बस्यो भने स्याल त मर्छ। त्यसैले टप लेभलकै हामीले सोचाइ राख्नुपर्छ, टप लेभलको गोल हुनुपर्छ। तब मिडल लेभल त पुगिन्छ, होइन भने त लो लेभलमा पनि पुगिँदैन। तुच्छ लेभलमा, एकदम मिल लेभलमा जीवन बिताउनु पर्ने हुन्छ। दिस थ्योरी हाइलाइट्स द इम्पोर्टेन्स अफ म्याचिङ द इन्डिभिजुअल विथ द जब। मान्छेलाई जबसँग म्याच गर्ने। जब कस्ता छन्? टप लेभलको निडलाई टप लेभलको, मिडल लेभलको मिडल, त्यस्तै किसिमको यी 3 किसिमका टाइपका पिपुल भएपछि त्यस्तै टाइप जब पनि त्यही किसिमका हुन्छ पिपुल। र त्यसैले जस्तो पिपुल छ त्यस्तै जबमा फिट गर्न सजिलो हुन्छ। इट भोकेट्स प्रोपर वर्क इन्भाइरोमेन्ट टु रेज द एचिभमेन्ट निड्स अफ द इम्प्लोइज। अब पिपुलको एचिभमेन्ट निडलाई बढाउनको लागि राम्रो वर्क इन्भाइरोमेन्ट, प्रोपर वर्क इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने कुराको यसले वकालत गर्छ यो थ्योरीले। अब यो भए